सो हेलो गाइज फेरि पनि वेलकम ब्याक टु माई युट्युब च्यानल है। आज चाहिँ धेरै दिनपछि भ्लग गरिरहेको छु म है। अलि हतार गरिरहेको छु किनकि त्यहाँ अगाडि दाइ कुरिरहनु भएको छ। सो देख्न सक्नुहुन्छ वेदर चाहिँ एकदम पानी पर्ला जस्तो भइरहेछ है। त्यहाँ अगाडि सातो बाटोमा चाहिँ नेमर दाइ कुरेर बसिरहनु भएको छ होइन। अनि म चाहिँ जाँदैछु। दाइ चाहिँ अघिदेखि कुरेर बसेको। मेरो चाहिँ के भएको थियो भने यो माइकको चाहिँ ब्याट्री फेरि सकिएको थियो है। अनि मैले चेन्ज गर्न थालेको थिएँ त्यहाँनिर, अनि अलिकति ढिलो भयो। यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेछ है। अब यो काम कहिले सकिन्छ थाहा छैन। यहाँ फ्लाइओभर बन्ने भन्ने सुनेको थिएँ मैले। अब लाग्छ होला 4-5 वर्ष 8-10 वर्ष नर्मल हो नि नेपालमा त्यति त होइन। सो देख्न सक्नुहुन्छ सबै बाटो होइन, सबै फुटाएर हेर्नु न ल। तेरिका जाम भयो यार। यहीँ अगाडि हो सातो बाटोमा फोन गइरहेछ दाइले यार। फोन आइरहेछ मलाई। थुप्रो टाइम भइसक्यो अझैसम्म खुलेको छैन जाम होइन। दाइले फोन गरेर यत्रो टाइम लाग्छ भनिरहेछ। अब त्यही हो, यस्तै हो। पछि जाम खुल्ला भयो है धेरै बेर पछि। ओहो जुम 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 जुम। त्यो अङ्कल गइसक्यो बरु। लेट्स गो ओए के गर्छ? जाम खुल्यो, यो ओह्रालोमा मैले 150 हानेको थिएँ गाइस होइन। उतापट्टिको उकालोमा हेरौँ है त। 107। ओहो 115 18। ओ सिट मार्यो अब कस्तो मलाई थाहा थिएन यार यतापट्टि चेकिङ बस्छ भनेर। ओ माई गॉड कसम भनेको यार छोडिदियो त्यही पनि। म 115 मा थियो कसम। नेमारो त यहाँ हुन्छ है दाजु। म 115 मा थियो गाइज होइन। आज गयो ल, आज गयो भनेर सोचिरहेको थिएँ कि मैले त। तेरिका आज लक्की रहेछ दिन चाहिँ कसम भनेको यार। समातेको भए त बाइक साइक अब छोड्दैन थियो है मेरो विचारमा। ओ माई गॉड। सो त्यही गाइज है देख्न सक्नुहुन्छ। अब त्यहाँ पनि चेकिङ बस्दो रहेछ। म यतातिर चाहिँ खासै हिँड्दिनँ क्या। म चाहिँ जहिले उता भक्तपुरतिर मात्र हिँडेर हुन्छ होइन। अनि मलाई उतापट्टि ओह्रालोमा चाहिँ बस्छ स्पिड चेक भन्ने थाहा थियो है। यतापट्टि स्पिड मतलब चेकिङ हुन्छ भन्ने थाहा थिएन। सही होला सही हो। समाएको भए चाहिँ आज पुरै चौपट हुन्थ्यो। भ्लगिङ सब केही पनि हुँदैन थियो होला। तर अरूभन्दा नि ट्राफिकबाट पुरै खत्रै बच्ची आज है। त्यो चाहिँ एकदमै खुसी लागेको कुरा हो। पुरै म त होइन त्यो रोडमा पनि बसिरहेको थिएँ क्या। समाउँछ होला भनेर पुरै ल आज गयो। मैले सोचेको थिएन 0% के आज समायो। आज मेरो बाइक राखिदियो भनेर सोचिरहेको थिएँ। थ्याङ्क गड। सो त्यही हामी यहाँ अगाडि कता रेसको लागि प्र्याक्टिस गरिरहेको हुन्छ अरे होइन। त्यहाँनिर जान लागेको खासमा कहाँनिर हो ठ्याक्कै मलाई थाहा छैन क्या। अनि त्यही भएर दाइ अगाडि लिड गरिरहनु भएको छ। सो दाइ पनि कन्फ्युज भइदिएर होइन कहाँ हो भनेर। सो गाइज आइसक्यो है हामी चाहिँ। कुदाएको देख्यो भने साइकल हुन्छ। ओहो वाउ ओ नाइस।
सो गाइज होइन हामी चाहिँ निस्किसक्यो है त्यहाँबाट पानीहरू परेर देख्न सक्नुहुन्छ होइन अब चाहिँ यहाँबाट सिधै आफ्नोतिर जान्छौँ सबैजना त्यहाँ प्र्याक्टिस पनि आज लास्ट डे भएर होइन एकचोटि हेर्न गइदिएको यसो सो अनि 9 र 10 गते चाहिँ रेस हुन्छ अरे होइन पोखरामा मिल्यो भने गइन्छ नभए त त्यही हो पानी परेर बिजोग भएकाहरू भन्दा नि आज क्या चिसो भइरहेछ भने ल सही पानी परेर चाहिँ त्यहाँ रेसमा मैले भिडियो चाहिँ गरिनँ होइन 3-4 जना लडेको थियो कि त्यो अरू लडेको भिडियो के गर्नु भनेर होइन सो त्यो पानी परेको बेला चाहिँ त्यो प्र्याक्टिस गर्ने ठाउँमा चाहिँ गाह्रो थियो किनकि अलिअलि त्यो चिप्लिने हुन्छ नि चान्सेस धेरै हुन्छ नि त पानी परेपछि मा कसम झन्डै लडाइदिने यार यो दाइले फेरि यो पानी पऱ्यो बेला कस्तो कन्फिडेन्सै नआउने भनेको ऊ त्यहाँ हेर न पुरै टेल डाइडी केही छैन होइन पाल छैन कसैको त्यो रेसको लागि बनाएको बाइक हो क्या ऊ त्यहाँ अगाडि छ दाइसँग एक्जस्ट हालेको छ अनि त्यहाँबाट बढारे हो दाइले माई गड म त चलाउँदिनँ मा डर लाग्यो मलाई यो एफजी वाला कस्तो कुदाएको तर चिप्लिने चान्सेस धेरै छ क्या मेन बाटो जाउँ है ओ भयो भ्याउँदैन अहिले त आरसीले दाइको आरसीमा चाहिँ पावर अलिकति कम भएको छ है तर म रिस्क लिन चाहन्न अहिले है यो फ्लाइ बाई आरसीले फ्लाइ बाई खायो तर गाइज है दाइको बाइक अलिकति पावर कम भएको छ अहिले त्यही भएर मात्रै हो पानीले कस्तो पिड्यो यार मलाई सिन्नामङ्गल आयो है दाइको चाहिँ त्यो सक अलिकति साह्रो भइरहेको छ अरे होइन त्यो चाहिँ रिपेयर गर्नुपर्ने अरे अनि त्यही भएर चाबेलमा छ अरे यो चाहिँ त्यो पानी परेको बेला भएर मात्रै हो नभए होइन यति कन्फिडेन्स आउँछ नि छ्या लिमिटर आइहाल्छ भने तर केही छैन है अहिले चाहिँ दाइको आरसीलाई मेरो एनएसले हानिदिन्छ होइन मतलब जित्दिन्छ किनकि दाइकोमा हल्का पावर कम भएको छ भनेर भन्दै हुन्थ्यो क्या एफआईमा इस्यु आएको छ अरे सो ठिकै छ अनि अहिले एनएस 200 2023 चाहिँ तपाईँको इन्डियामा चाहिँ लन्च भइसकेको छ होइन त्यसमा चाहिँ नयाँ नयाँ फिचर्सहरू आएको छ जस्तै कस्तो भने यो टेलिस्कोपिक सक छ नि यो सक चाहिँ चेन्ज भएर युएसडी फक्स राखेको छ होइन अपसाइड डाउनकै हुन्छ नि सो गाइस चाबी लगाइसकेको छौँ होइन त्यो बनाउने ठाउँ चाहिँ त्यहाँ गोपीकृष्ण नजिकै हो अरे होइन हो रिस्की यहाँ चाहिँ एकदम रिस्की छ है ल गाह्रो छ यहाँबाट राइट गाइज है दाइको त्यहाँनिर चाहिँ सक आज नहुने भयो सकबाट लिकेज भइरहेको रहेछ अनि त्यहाँबाट त्यो बनाउनलाई चाहिँ 3-4 घन्टा समथिङ टाइम लाग्छ अरे 6-7 भइसक्यो अहिले नै हजुर कुनबेरिङ गएको छ सो त्यही भएर चाहिँ आज हामी निस्किसक्यो है अनि आजको भ्लग चाहिँ अब यतै इन्ड गर्छु होला म यहाँसम्म हेर्दै हुनुहुन्छ अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज है सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तै कन्टेन्टहरू आउँदै गर्छ बिस्तारै है यस्तै भ्लगहरू सो अनि आजको दिनमा चाहिँ 500 सब्सक्राइबर कम्प्लिट भइसकेको छ हाम्रो जुन चाहिँ एकदमै खुसीको कुरा हो सब्सक्राइब गरिदिनु हुनेलाई चाहिँ एकदमै धेरै धेरै थ्याङ्क यू है थ्याङ्क यू सो मच सो अब चाहिँ भ्लग चाहिँ यतै इन्ड गर्छु म बाँकी नेक्स्ट भ्लगमा भेटौँला नेक्स्ट थर्सडे बाई बाई गाइस